मेरो कथा मात्र इमेज FM 97.9 मा। डियर कल्याण, भाग्यले लेखिएका मेरा जिन्दगानीका दुर्भाग्यका कथाहरू, भावीले निधारमा लेखेका मेरा सौभाग्यका व्यथाहरू, यता तान्यो उता तार्तिने जिन्दगीको हिसाब किताब जस्तो कहिले पनि जोडा बन्न नसकेको मेरो बेजोडाको जिन्दगानी अनि उदास उदास मेरो कथा आज म तपाईलाई सुनाउन चाहन्छु। मेरो नाम नारायण भण्डारी हो। मेरो जन्म विक्रम सम्वत 2041 साल असार 9 गते नयाँ गाउँ गाविस वडा नम्बर 9 लामाचौर प्युठानमा भएको हो। अहिले माण्डवी गाउँपालिका वडा नम्बर 3 मा पर्छ मेरो घर। म घरको जेठो छोरा। म पछि भाइको जन्म भएको थियो। हामी 2 सन्तान मात्र थियौं। मेरो बुबाको व्यापार थियो प्युठानमा, ठूलो किराना पसल अनि किराना पसल छेउको रेडिमेड फ्यान्सी पसल पनि थियो। त्यति बेला दाङको घोराईबाट ट्र्याक्टरमा भारी सामानहरू जान्थ्यो हाम्रो पसलमा। हामीलाई त्यहाँ सबैले साहु भनेर चिन्थे। पसलहरूको माझमा हाम्रो पसल पृथक थियो। त्यहाँ नारायण खुद्रा पसल र नारायण फेन्सी पसलको नामले परिचित थियो हाम्रो पसल। दुवै पसल असाध्य चल्थे। आमा बुबा काम गर्नेहरू दिनरात खट्थे। मेरो हजुरबुबा र हजुरआमा पनि हुनुहुन्थ्यो। बुबा आमा व्यापारमा व्यस्त हुँदा मेरो बढी आमाले गर्नुभयो। त्यसैले आमाभन्दा हजुरआमाको प्रिय थिए म, अर्थात् प्रिय नाति थिए म। डियर कल्याण, यसरी मेरो बालापन बित्यो। अभाव भन्दा पनि रहर र खुसीमा बित्यो। मैले सानामा माण्डवी हाई स्कुल, जो मेरो गाउँमै थियो, मैले त्यहीँ पढे। भाइ सानैदेखि दाङ घोराईको माउन्ट भ्यू बोर्डिङ स्कुलमा बोर्डर्स भएर पढिरहेको थियो। मलाई चिनेका साथीहरू र चिने जानेका आफन्तहरूले सधैँ जिस्काउँथे मलाई मेरा साथी र चिने जानेकाहरूले भन्ने गर्नुहुन्थ्यो, भाइ त बोर्डिङमा पढ्छ, त सरकारी स्कुलमा पढ्ने भनेर जिस्काउँथे। मैले त्यही कुरालाई मनन गर्न थाले र बुबासँग सधैँ गनगन गर्थे। सानै थिए म, बच्चै थिए। त्यसपछि बुबाले मलाई दाङको घोराईमा लगेर त्यही बोर्डिङमा बोर्डर्स गरिदिनु भयो, अर्थात् घोराईको माउन्ट भ्यू बोर्डिङ स्कुलमा लगेर भर्ना गरिदिनु भयो। यसरी मेरो बालापन बित्दै गयो। डियर कल्याण, कुरा विक्रम सम्वत 2055 सालको हो। त्यति बेला बुबा अचानक बिरामी हुनुभयो। बुबालाई प्यारालाइसिस भयो। प्युठान, दाङ, बुटोल, नेपालगञ्ज देखि भारतको लखनऊ र दिल्लीसम्म लगेर बुबाको उपचार चल्यो। ठिक त्यति बेला देशमा माओवादी द्वन्द्व, चन्दा आतंक चल्दै थियो र त्यसै बेला प्युठानबाट दाङतिर गइरहेको एउटा ट्र्याक्टर दुर्घटनामा पर्यो र त्यसमा म जस्तै मेरै उमेरका बालबालिकाहरूको पनि मृत्यु भएपछि हजुरआमाले सधैँ गुनासो गर्न थाल्नुभयो। 2 नातिलाई टाढा पुर्याएका छौ, एउटा नातिलाई त यहीँ राखिदिनु नि। हजुरआमाले त्यो भन्न थालेपछि र बुबा पनि प्यारालाइसिसको बिरामी भएपछि मैले दाङको पढाइ छोडेर फेरि त्यहीँ फर्के, अर्थात् प्युठान फर्के। हजुरआमाले सधैँ रुँदै भन्नुहुन्थ्यो, तिमी यही आऊ, यहाँ पनि राम्रा राम्रा स्कुलहरू छन्, मलाई तिमी मन पर्छ। हजुरआमाको यही आग्रहलाई स्वीकारेर 2 वर्ष 2 महिना 2 महिनापछि म दाङ पुगेँ। 2 वर्ष 2 महिनापछि हजुरआमाले मलाई
देशको परिस्थिति बुबाको बिरामीलाई स्वीकारेर म फेरि प्युठान फर्के र कक्षा 8 मा भर्ना भए। त्यति बेला प्युठानमा त्यहीँको कालिका बोर्डिङ स्कुल थियो। स्कुल राम्रै थियो। मैले त्यही स्कुलमा भर्ना भएर पढ्न थाले। डियर कल्याण, त्यसमा द्वन्द्व चलिरहेको थियो। हामीलाई पनि चन्दा आतंकले सताइरहन्थ्यो। कहिले के दिनुपर्ने, कहिले के दिनुपर्ने, कहिले खाद्यान्न दिनुपर्ने, कहिले लुगा लत्ता दिनुपर्ने, कहिले पैसा दिनुपर्ने। अस्तव्यस्त थियो सब कुरा। कतिखेर कहाँ के हुन्छ ठेगान हुँदैन थियो। त्यस्तो अवस्थामा बुबाले मनन गर्नुभयो, अब यहाँ बसेर केही हुँदैन, यहाँबाट हामी अर्को ठाउँ जानुपर्छ। बुबाको कुरालाई सबैले स्वीकार गरे, किनकि बुबा धेरै समझदार हुनुहुन्थ्यो हामी भन्दा। त्यसपछि बुबाले आफूसँग भएको पैसालाई सदुपयोग गर्दै दाङ उपत्यकाको दक्षिणी भेगमा पर्ने देउखुरी उपत्यकाको सिसनिया भन्ने ठाउँनेर जग्गा किन्नुभयो र बुबाको चाहना थियो अब त्यही घर बनाउने र सबै परिवार अब त्यतै सर्ने। प्युठानमा बसेर बुबालाई राम्रो भएन पछिल्ला दिनहरूमा। त्यसैले बुबाले त्यहाँ फर्कने निर्णय गरिरहनु भएको थियो। ठिक त्यति बेला म प्युठान पुगेको थिएँ र प्युठानको कालिका बोर्डिङ स्कुलमा मैले पढ्न थालेको थिएँ। डियर कल्याण, मेरो बालापनको कथा यही हो। अब म सुनाउँछु तपाईलाई मेरा जीवनका कथाहरू। कसरी मान्छेको जिन्दगानीमा परिवर्तन आउँछ, कसरी मान्छेले ठक्कर खान्छ, कसरी चट्टान जस्तो पहाड आफ्नै अगाडि उभिन्छ र कसरी आफ्नो जिन्दगी देखेर आफै धुरु रुनुपर्छ। म आज तपाईलाई सुनाउँछु दिल खोलेर मेरो कथा। बस तपाईलाई सुनाउँछु। पहिलो माया आफ्नो भाइ मेरो कथा मात्र इमेज FM 97.9 डियर कल्याण, काँडा भन्दा पनि प्रिय लाग्छन् कहिलेकाहीँ फूलहरू, किनकि काँडाले घोच्न थालेपछि फूलको याद आउँछ। तर कहिलेकाहीँ फूलले नै घोच्न थालेपछि काँडासँग सम्झौता गर्छ जिन्दगानीले। नचाहेर पनि जिन्दगानीले रंग बदल्छ, नचाहेर पनि जिन्दगानीले आफ्नो अनुहार बदल्छ र नचाहेर पनि जिन्दगानीले आफ्नो रूप बदलेर कतै हिँड्छ। नचाहेर गरिने यी जिन्दगानीका भूलहरू मनभित्र राखेर पनि, परेलीभित्र साँचेर पनि जिन्दगानीका पीडाहरूलाई यत्रतत्र राखेर जीवनले अर्को मोड तय गर्दो रहेछ। डियर कल्याण, कुरा विक्रम सम्वत 2056 सालको हो। मैले अघि नै अवगत गराए। देशमा चलेको द्वन्द्व र चन्दा आतंकले अनि बुबालाई प्यारालाइसिस भएपछि बुबाले प्युठानबाट बसाइ सरेर दाङ देउखुरीको सिसनियामा आउने निर्णय गरिसक्नु भएको थियो र सोही अनुसारले जग्गाहरू किनिसक्नु भएको थियो र घर बनाउने काम चल्दै थियो। त्यहाँ हाम्रा आफन्त अनि नाता पर्ने हजुरबुवा हुनुहुन्थ्यो र म उहाँको घरमा बसेर पढ्ने अनि आफ्नो बनिरहेको घरको हेरचाह गर्नको लागि म त्यहाँबाट देउखुरी आए। मेरो उद्देश्य पढ्ने र बन्दै गरेको घरको हेरचाह गर्ने पनि थियो। विक्रम सम्वत 2056 सालको माघ महिना। डियर कल्याण, देउखुरीको छाती चिरेर पूर्व पश्चिम फैलिएको महेन्द्र राजमार्ग, तलतिरको राप्ती नदी पारीको जंगल वरिपरिका झिना बस्तीहरू र त्यसदेखि पहाडीतिर कोइलाबासदेखि पहाडीतिर भारतीय सिमाना। मलाई औधी मन पर्थ्यो देउखुरी उपत्यका। गर्मीमा असाध्य गर्मी हुने त्यो उपत्यकामा
धान नपत्याउँदो किसिमले फल्छ। त्यसै गरी मकै, गहुँ, अन्य बालीहरू पनि, र त्यसै गरी स्थानीय तोरीको खेती असाध्यै राम्रो हुन्छ। त्यहाँ पहेँले फुलेका तोरीहरू बारीभरि खेतमा झुलेका हलिया धानका बोटहरू देख्दा मन रमाएर आउँथ्यो। हो, म त्यही ठाउँमा गएर बस्न थाले र त्यसपछि त्यहाँ आएर सिसनियाको स्थानीय स्कुल हारको सर्वोदय उच्च माविमा कक्षा 9 मा भर्ना भए। पहिलो दिनको कुरा हो डियर कल्याण। म त्यहाँ आउँदा अरूभन्दा पृथक थिए। बुबाकै फेन्सी स्टोर भएर होला मेरो लुगा लगाउने तरिका अरूभन्दा फरक हुन्थ्यो। म राम्रा लुगा छानी छानी लगाउँथे र त्यहाँ आएपछि सबैको नजर मतिर बढी हुन्थ्यो। कक्षा कोठामा जाँदा पनि यसो भनौँ कि केटाहरू र केटीहरू सम्पूर्णहरू ग्रुप बनाएर हामी हिँड्थ्यौँ, सँगै पढ्न जान्थ्यौँ। त्यसमध्येमा पनि 6-7 जना केटीहरू मेरा साथीहरू जस्तै थिए। म सुनाउँछु आज मेरो कथा डियर कल्याण। र त्यहाँ पढ्दै गर्दा एक दिनको कुरा हो, स्कुलमा टिफिन टाइम थियो। एउटा केटी अचानक कक्षा कोठाबाट बाहिर निस्की र म कक्षा कोठाभित्र पस्दै थिएँ डियर कल्याण। हामी पस्न साथ एक अर्काको आम्ने सामने भयौं। न उसले मलाई बाटो छोड्न सकी, न मैले उसलाई बाटो छोड्न सके। हामीले एक अर्काको बाटो छेक्यौं र ऊ लजाई, म पनि। त्यति बेला हाम्रा आँखा जुधे, ऊ लाजले राती भई। उसको नाम टीबाट आउँछ, मानौ उसको नाम तारा हो। सानी, पातली, गोरी, हिस्सी परेको अनुहार, लामो नितम्बसम्म झरेको कपाल। उसको घर त्यही नजिकै मौरी घाट नेरको बिजौरी भन्ने ठाउँमा थियो। त्यो दिनको घटनाले मेरो मनभित्र उसको अनुहारले बास जमायो, अर्थात् बास बस्न थाल्यो मेरो मनमा। र साधारणतया कुरा हुन्थ्यो उसँग, तर गहिरिएको थिएन हाम्रो सम्बन्ध। समय गुज्रदै गयो। हामी 10 कक्षामा पुग्यौं। त्यही महिना हामी टुर जाने भयौं। स्कुलले टुर लाने गर्थ्यो हरेक विद्यार्थीलाई। हामी टुर जाने भयौं र त्यति बेला हाम्रो टुर काठमाडौँ, पोखरा, चितवनको टुर थियो। सँगसँगै टुरमा निस्कियौं हामी। मेरो मनमा ऊ हुन्थी, तारा हुन्थी। ताराको मनमा म छु कि छैन मलाई थाहा थिएन त्यति बेला, तर म उसलाई हेर्थेँ। काठमाडौँसँगको यात्रा, पोखरासम्मको यात्रा, चितवनसम्मको यात्रामा ऊ मेरो साथमा थिए र म उसको। हामी एक अर्काको साथमा थियौं। सायद त्यसैले होला हाम्रो माया बढ्दै गयो डियर कल्याण। जति हेरे पनि मन नअघाउने थियो उसको अनुहार। समय बित्दै गयो। एसएलसीका परीक्षाहरू सुरु हुने दिनहरू आउन थाले। देउखुरीको लालमटियामा शिव भूषाल भन्ने सर हुनुहुन्थ्यो। म्याथमेटिक्सको ट्युसन पढाउनुहुन्थ्यो। असाध्यै राम्रो सरले चिन्नुहुन्थ्यो उहाँ। हामी त्यही ट्युसन पढ्न जाने भयौं। घरबाट साइकल लगेर ऊ निस्कन्थे, म पनि साइकलमा निस्कन्थे। तराईको पिच गरेको पूर्व पश्चिम राजमार्गलाई छिचोल्दै हामी साइकलमा शिव भूषाल सरको ट्युसन कोठामा पुग्थ्यौं र ट्युसन पढ्थ्यौं। कहिलेकाहीँ एउटै साइकलमा जान्थ्यौं सँगसँगै। ऊ अगाडि बस्थे, मैले साइकल चलाएर उसलाई घरसम्म पुर्याउँथे। ती दिनहरूमा कहिले गुलाबको फूल लिएर जान्थे म। पढ्ने कुराभन्दा मायाका कुराहरू बढी हुन थालेको जस्तो आभास हुन्थ्यो मलाई। एक कान दुई कान हुँदै त्यो कुरा उसको घरसम्म पुगिसकेको थियो। त्यसैले मान्छेहरू अलिकति हामीलाई शङ्काको नजरले हेर्न थालिसकेका थिए। समय गुज्रदै गयो। मैले मनभित्र उसलाई आफ्नो बनाइसकेको थिएँ र उसले पनि एक दिन मुखै खोलेर भनेकी थिए, म तिमीलाई माया गर्छु, तिमी मेरो हौ। त्यति भनेपछि के चाहिन्छ डियर कल्याण। समय गुज्रदै गयो। विक्रम सम्म 2058 सालको एसएलसीको रिजल्ट आयो।
म पास भएपछि बुबाले मलाई नेपालगञ्जको एउटा कलेजमा पढ्नको लागि जा भन्नुभयो र 15,000 रुपियाँ मेरो खल्तीमा राखिदिनु भयो। यो पैसा सकिना साथ मलाई खबर गर्नु, म फेरि पैसा पठाइदिन्छु भनेर उहाँले हाम्रो आफन्तको ठेगाना दिएर मलाई पठाउनु भयो। ठिक त्यही बेला तारा काठमाडौँ पढ्नको लागि काठमाडौँतिर हिँडी। मेरो मनमा अनेक प्रश्नहरू जन्मिए डियर कल्याण, अनेक प्रश्नहरू उठ्न थाले। म के गरौँ? बुबाले चामल दाल सबै बोरामा राखेर काम गर्ने मान्छेसँग मलाई राजमार्गसम्म पठाउनु भयो र राजमार्गमा बस आएर रुक्यो। बसमा मैले सामान हालेँ र बस पश्चिमतिर दगुर्यो। तारा काठमाडौँको लागि पूर्वतिर गइसकेकी थिए। ठिक त्यति बेला पश्चिमतिर जाने ठाउँ अर्थात् अलिकति पश्चिम गएपछि करिब 1 घण्टाको यात्रापछि लमई भन्ने ठाउँ आउँछ, जहाँबाट दाङ छुट्टिन्छ र भारतको कोइलाबास जाने बाटो छुट्टिन्छ। त्यो एउटा विशेष ठाउँ छ, मान्छेहरूको जमघट हुने ठाउँ। र त्यहाँ गएपछि मैले सबै आफ्ना सामानहरू ओह्राले र त्यहाँबाट नेपालगञ्जबाट आउँदै गरेका काठमाडौँ जान लागेका नाइट बसमा चढे। म बाबालाई थाहै नदिएर म त्यहाँबाट डियर कल्याण काठमाडौँ आए। र त्यति बेला शोभा भगवतीमा मसँगै पढ्ने केटा बस्थ्यो। ऊ पनि काठमाडौँ पढ्न आएको थियो। ऊ मलाई लिन आयो र त्यसपछि मैले कहाँ पढ्ने भन्ने प्रश्न आयो। बुबालाई केही नभन्नु भन्ने शर्तमा मेरा साथीहरू, मेरा स्कुलमा पढेका साथीहरू पाटन क्याम्पसमा पढ्थे। त्यसपछि म पाटनको गाभालमा त्यही मुकेशसँगै डेढामा बस्न थालेँ र त्यही भर्ना भए। अब भर्ना भइसकेपछि तारा कहाँ छिन् भन्ने मेरो चाहना थियो। मैले पत्ता लगाएँ र उनलाई भेट्न म ताहचल क्याम्पसमा गएँ। त्यति बेला उनी ताहचल क्याम्पसमा पढ्दै थिइन् र म जानासाथ उनले मलाई देखिहालिन्। म बाटो वरतिर थिएँ गुलाबको फूल लिएर। उनी ताहचल क्याम्पसबाट निस्कदै गरेको बाटो पारी थिइन्। मलाई देख्न साथ उनी यसरी दौडेर आइन्। बीच बाटोमा गाडीहरू थिए। अगाडि गइरहेको ट्याक्सीले ब्रेक दबायो। उनी दौडेर मसँग आइन् डियर कल्याण। त्यति बेला ड्राइभर कराउँदै थियो ज्यानको माया छ कि छैन भनेर। उनले व्यवस्था गरेर दौडदै मसँग आइन् र बाटो वरिपरि आएर मलाई आगालो मारिन् डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा सुनाउँछु तपाईँलाई। बस वास्तविक मेरो कथा मात्र इमेज FM 97.9 डियर कल्याण। पत्थरको मुटु बोकेर हिँड्नेहरू मायाका धेरै कुराहरू गर्छन्, तर वेदनाको सागरमा पौडिनेलाई थाहा हुन्छ पीडा के हो, दर्द के हो, दुःख के हो, छटपटी के हो, जिन्दगानीको उदासी के हो, जिन्दगानीको बिरह के हो र जिन्दगानीको एक्लोपन के हो। तिनीहरूलाई थाहा हुन्छ। बाँकी त सब चलचित्रका पर्दामा देखिने दृश्यहरू हुन्। यथार्थता फरक हुन्छ जिन्दगानीमा। यसरी ताराको मायाले म बीच बाटोबाट फर्केर काठमाडौँ गएँ। बुबाको हमेशा चाहना हुन्थ्यो छोराले मैले भनेको कुरा मानोस्। अरू सब कुरा छँदैछ नि, त्यसमाथि प्यारालाइसिसको बिरामी बुबा। तर मैले बुबालाई टेरिन। म काठमाडौँ आएको कुरा थाहा पाउन साथ बुबा बम पड्के जस्तै पड्किनु भयो र फोनमा रिसाउँदै भन्नुभयो तँलाई म 1 पैसा पनि पठाउँदिन। बुबाको चाहना थियो छोरा मैले भने अनुसार पढोस् र घरमा आओस्, माफी मागोस् र उसलाई मैले भनेको अनुसार पढोस्। म सारा खर्च पठाउँछु। तर म तारालाई छोडेर जाने पक्षमा थिइनँ डियर कल्याण।
त्यसैले मैले बुबासँग सम्झौता गरिन। अब मलाई गाह्रो हुन थाल्यो पैसा पाउनको लागि। मसँग जुक्तिहरू पनि थिए। सानैदेखि बोर्डिङ स्कुलमा पढेको म अंग्रेजी पनि राम्रै बोल्थे र म्याथ पनि राम्रै थियो। एक दिन मैले घरबेटी बासँग कुरा गरेँ, तपाईका छोराछोरी यताउता हिँडिराख्छन्, म पढाइदिन्छु। घरबेटी दङ्ग परे र तिनै बच्चाहरू मार्फत मैले पाटन मंगल बजार वरपरका छिमेकीका बच्चाहरूलाई त्यही घरबेटीको माथि छतमा बसाएर पढाउन थाले र ट्युसन पढाएर आफ्नो खर्च निकाल्थे। र मेरो मुकेश बाल सखाको साथी साथमै थियो। यसरी दिनहरू बित्दै गए ढेर कल्याण। विक्रम सम्वत 2060 सालसम्म मैले निरन्तर तारालाई पछ्याउँदै गए। उसलाई जान्थे, भेट्थे। उसलाई भेट्दा सक्लो पानी पिए जस्तो लाग्थ्यो ढेर कल्याण। उसलाई भेट्दा साँच्ची सङ्लो पानी पिए जस्तो लाग्थ्यो। कतै चौतारीमा गर्मीका दिनहरूमा, गर्मीका धूपहरूमा कतै चौतारीमा बिसाइरहे जस्तो लाग्थ्यो उसलाई भेट्दा। किन यति आनन्द हुन्थ्यो मलाई थाहा छैन। सायद म मायामा धेरै गहिराईमा पुगेर होला। समय गुज्रदै गयो। तारा पढाइमा तेज थिइन्, किनकि उनको दाई जो त्रिचन्द्रमा पढ्नुहुन्थ्यो। पढाइ असाध्यै राम्रो थियो उनको दाईको। अहिले अमेरिकामा बस्नुहुन्छ उहाँ। र ताराले पनि दाईसँग राम्रो पढाइ गर्दै गइन्, जसको कारण उनले ताहाचलबाट आइएडमा ताहाचल टप गरिन् विक्रम सम्वत 2060 सालमा। उनले ताहाचल क्याम्पस टप गरेको दिन म कस्तो मूर्ख केटा ढेर कल्याण। मैले त्यही दिन पार्टी दिए साथीहरूलाई बोलाएर। म त्यति खुसी हुन्थेँ उसको खुसीमा। म त्यति रमाउँदै ती दिनहरूमा। तर मेरो इकोरो उनलाई हेर्न जाने, उनलाई भेट्न जाने र उनलाई कसैले आँखा लाउँछ कि भन्ने डरले दिनदिनै निगरानी गर्ने कुराले उसको दाइ अलिकति तनावमा हुनुहुन्थ्यो। समय बित्दै गयो। तारामा बिस्तारै परिवर्तन देख्न थाले मैले। उनको रङ बदलियो। देउखुरीमा प्रशस्त जग्गा जमिन भएकी उनलाई कुनै चीजको कमी थिएन। फेसनेबल थिइन् उनी। राम्रो चिटिक्क परेको लुगा लाउन जानेकी तारा झन् पछि झन् राम्रै हुँदै गइन्। ती दिनहरूमा उनीलाई भेटिरहँ भन्ने भ्रम बाहेक मसँग अरू केही पनि थिएन। र दिनदिनै पाटनबाट म ताहाचल क्याम्पस पुग्थे उनलाई भेट्न। तर उनी परिवर्तन भएपछि मैले एक दिन उनलाई एउटा चिठी लेखेँ। सबै कुरा भनेर साध्य थिएन र साथी मुकेशलाई दिए। त्यो चिठी उनको दाईको हातमा पुग्यो। त्यसपछिको मेरो दिवानापन देखेर ताराको दाईले डेरा सर्नुभयो। कसैलाई नभन्ने शर्तमा, मैले थाहा नपाउने गरी। म ताहाचल क्याम्पस जाँदा तारा बाहिर ननिस्कने, मलाई देखेपछि अर्को ठाउँबाट बाहिर जाने गर्न थालेपछि म झन्झन आत्तिन थाले। म डराउन थाले। ढेर कल्याण। म जलिरहे मैनबत्ती जस्तै। म गलिरहे मैनबत्ती जस्तै। कतै पग्लिरहे तारकोल जस्तै, कतै पग्लिरहे बरफ जस्तै। त्यसपछि मैले पत्ता लगाउन थाले साथीहरूसँग। त्यसपछि मलाई थाहा भयो उसँग पढ्ने एकजना केटा थियो। उसले तारालाई प्रपोज गरेको छ भन्ने कुरा थाहा पाए र मेरो दिमागमा के कुरा घुम्न थाल्यो भने उसलाई अर्थात् तारामा जुन किसिमको परिवर्तन आइरहेको छ त्यसको कारण त्यही केटा हो जस्तो लाग्यो। मेरो प्रेमिकालाई त्यसरी प्रपोज गर्ने त्यो को हो भनेर मैले पत्ता लगाउँदै गएँ र उसलाई खोज्न एक दिन म ताहाचल क्याम्पस पुगेँ। ऊ मेरो लागि भिलेन जस्तै थियो। ढेर कल्याण। भनिन्छ प्रेम र युद्धमा सब चीज जायज हुन्छन् भने चाहिँ मैले उसलाई कक्षा कोठामा गएर हात मिलाएँ। चिने जानेको तर अलिकति टाढाको केटा थियो। त्यसैले ऊ मसँग नजिक भयो। मैले बाहिर जाउँ भने ऊ बाहिर आयो। त्यसपछि हामी बाटोबाट हिँड्दै ताहाचल क्याम्पसको पछाडितिर गयो।
र पछाडितिरको गल्लीमा मात्र के पुगेको थिएँ। मैले एक पटक उसको नाकमा जोडले हिर्काए। ऊ भुइँमा लड्यो। मसँग रहेका साथीहरूले के गरेको यस्तो भन्दै थिए। मैले उसलाई कुटेको कुटे, पिटेको पिटे गर्न थाले। बाटो हिँड्ने मान्छेहरू रमिता हेरिरहेका थिए। मैले उसलाई रामधुलाई गरिरहे। उसले सोच्नै भ्याएन, उसले मलाई फर्काउनै भ्याएन। ऊ भुइँमा लडिरह्यो। साथीहरूले यस्तो नगर, अब ऊ मर्छ भनेपछि म त्यहाँबाट बाहिर निस्केँ र त्यहाँबाट भागेर म ताहाचल क्याम्पसको अगाडिको गल्ली हुनासाथ म त्यहाँबाट हिँड्दै न्युरोड आएँ र न्युरोड आएपछि सबै साथीहरूलाई जमघट गरे जो मसँग हिँडिरहेका थिए। कतिले गाली गरे, कतिले कुटे मलाई। र न्युरोड आएपछि न्युरोडको सङ्कटा गल्लीमा गए, जहाँ अहिले मेरो ल्यापटप बनाउने पसल छ। हो त्यही नेरको एउटा रक्सी भट्टी थियो। म त्यहीँ छिरे। मेरो साथीहरू राजु पौडेल लगायत साथीहरू कृष्ण विक, अमृत रावत लगायतका साथीहरू थिए। मैले भने आज पिउनु पर्छ। त्यसपछि मैले रक्सी अर्डर गरेँ र जीवनमा पहिलो पटक मैले रक्सी पिएँ डियर कल्याण। र त्यो दिन म वाइल्ड भए। मैले यति धेरै पिएछु, म आफैलाई थाहा छैन मैले किन पिएँ। आज सम्झन्छु त्यो दिनको घटना, मैले किन पिएँ। किनकि तारा मबाट टाढा भएको मलाई मन पर्दैन थियो डियर कल्याण। ऊ मसँग किन टाढा भई अफसोस, चिन्ता र पीरले म दिन रात रुन्थे। तर त्यो दिन त्यो केटालाई कुटेपछि खै के भयो कुन्नी। मैले त्यो दिन वाइल्ड हुने गरी पिएँ, जङ्गली अवस्थामा पिएँ र पिउँदा पिउँदै म त्यहीँ लडेँ। बस त्यही मेरो कथा मात्र इमेज FM 97.9 डियर कल्याण। मनभित्रका पीडाहरू मनभित्र थाम्नै नसक्ने गरी उम्लिएपछि आँखाबाट झर्दो रहेछ। तारा मसँग टाढिँदै गएपछि मैले जीवनको कतै सहारा भेटिन। मेरो जिन्दगी धरापमा परे जस्तो भयो। त्यसपछिका प्रहरहरूमा मैले आफूलाई सम्हाल्न नसक्ने अवस्थामा पुगेँ। म सुनाउँछु आज तपाईलाई मेरो कथा डियर कल्याण। म आज तपाईलाई सुनाउँछु मेरो वास्तविक कथा। यसरी परिवारबाट टाढा हुँदै गएपछि परिवारले मेरो सबै कुरा थाहा पायो, बुबाले, आमाले। त्यसपछि बुबाले, भाइले राम्रोसँग पढ्दै थियो, ऊ पढाइमा तेज थियो, म पनि तेज थिएँ, तर मैले बाटो बिराएँ। बुबा त्यही भन्नुहुन्थ्यो। एउटा कुखुराको फूल फुट्यो भन्नुहुन्थ्यो बुबाले। म सब चीज गर्ने क्षमता हुँदा हुँदै पनि, सक्षम हुँदा हुँदै पनि छोरोले बाटो बिगार्यो भन्नुहुन्थ्यो। किनकि म दिनभरि ठिकठाक हुन्थे, तर बेलुका मैले आफूलाई सम्हाल्न सक्दैन थिएँ र बाटो बिराउँथे डियर कल्याण। दिनमा काम पनि गर्थे। त्यति बेला मैले सेवा रेमिट्यान्समा काम गर्थे, अकाउन्टेन्टको काम गर्थे। तर तारा बिस्तारै बिस्तारै मबाट टाढा हुँदै गएपछि ममा पिउने लत बढ्दै गयो। दिउँसो सेवा रेमिट्यान्समा काम गर्थे अकाउन्टेन्टको, र बेलुका रक्सी पिउँथे। यो कुरा तारालाई थाहा थिएन। र मेरो यो कुरा देखेर मेरा साथीहरूले मलाई सम्झाउँथे, किन यसरी खान्छस्? एउटा केटीले तँलाई छोड्दैमा के हुन्छ? केटा मान्छे होस् त, सब चीज ठीक छ, तेरो पढ्न सक्छस्, कुरा गर्न सक्छस्, तेरो अंग्रेजी भाषा राम्रो छ, सब चीज राम्रो छ, किन यसरी भड्किएर हिँड्छस्? मसँग जवाब थिएन। म भन्थे,
म प्रेममा पागल भइसके, म दिवाना भइसके। म यही भन्थे डियर कल्याण। र एक दिन मैले मुकेशलाई भने, मलाई एकचोटि भेट्न लगिदेऊ ताराकोमा, म अब एक्लै जाने साहस छैन मसँग। मैले यही भने डियर कल्याण। त्यसपछि मुकेशले धुइँती लाएर ऊ बस्ने डेढा खोज्दै थियो। एक दिन अचानक उसले तारालाई भेट्यो र तारालाई पछ्याउँदै गएर उसको बस्ने डेढा पत्ता लगायो। र एक दिन मैले म मर्न आँटे, अब म बाँच्दिन भनेपछि ऊ ताराको डेढामा गयो र पत्ता लगायो ऊ के गर्छ भनेर। त्यसपछि ऊ आयो। उसको डेढा शान्तिनगरमा थियो त्यति बेला ताराको। उसले मलाई भने, ल हिँड मसँग, तैँले यसरी रक्सी पिउनु हुँदैन, म उसलाई भेटाउँछु भने उसले। म सँगसँगै शान्तिनगर गयौँ। शान्तिनगरको एउटा घरको दोस्रो तल्लामा बस्थे उनीहरू। दाईको पढाइ राम्रो थियो, त्यसैले ताराले पनि राम्रो पढ्थे दाईको साथमा रहेर। ऊ पढाइमा अब्बल हुँदै गई तारा, तर म रक्सीमा एडिक्ट हुँदै गइरहेको थिएँ डियर कल्याण। त्यहाँ डेढामा पुगेपछि उसले बाहिर बस भन्यो। म बाहिर गल्लीमा बसेँ। करिब आधा घण्टा पछि आयो ऊ, र त्यसपछि उसले भन्यो, अब भेटेर कुनै फाइदा छैन। मेरो छेउको जमिन काँपे जस्तो भयो। किन, के भयो? उसले भनी, उसको विवाह हुने पक्का भइसक्यो डियर कल्याण। त्यसपछि म त्यही हिँडेर भक्कानेर रोएँ, एउटा बच्चा रोए जस्तो। केटाले सम्झाउँदै गयो र उसले भन्दै गयो, ताहाचलमा सँगै पढ्ने केटा हो, हर्बो नेटवर्किङमा काम गर्छ, उसको सानोतिनो बिजनेस पनि छ। उसले यही भनेपछि म 4-5 दिनसम्म सेवा रेमिट्यान्समा गएन डियर कल्याण। म त्यहाँ नगएपछि मेरो जागिर चट भयो। अब मलाई जागिर गर्नुपर्ने थियो, किनकि बेलुका खानलाई रक्सी चाहिन्थ्यो मलाई। त्यसपछि म एकजना दाई थियो, दाईको फोटो स्टुडियो थियो, बागमती फोटो स्टुडियो थापा गाउँमा थियो। र दाईले, तिमीले फोटोसप पनि चलाउन सक्छौ, आऊ मेरोमा फोटोहरू एडिट गरिदिने काम गर भन्नुभयो, तर रक्सी खाने होइन भन्नुभयो। मैले हुन्छ भने। असाध्यै राम्रो चल्थ्यो फोटो स्टुडियो। म त्यही काम गर्न थालेँ। समय गुज्रदै गयो डियर कल्याण। यो बीचमा धेरै वर्षको अन्तराल, अर्थात् धेरै वर्ष बितिसकेको थियो। यो बीचमा म काठमाडौँ आएर 60 सालपछि तारालाई पछ्याउँदै 61, 62, 63, 64 बित्दै गयो। ताराले क्रमशः आफ्नो पढाइलाई अगाडि बढाउँदै लगी र ऊ आइएडमा मात्र होइन बीएडमा पनि ताहाचल टप गरी। त्यसपछिका कक्षाहरूमा पनि ऊ टप गरी। उसको एउटा आफ्नै पोजिसन थियो। ऊ पढाइमा तेज हुँदै गई, राम्री केटी, असल केटी। तर म उसको मायामा भड्किँदै गए डियर कल्याण, रुँदै गए, तडपिँदै गए। विक्रम सम्म 2067 सालको कुरा हो यो। म तपाईलाई सुनाउँछु। एक दिन मैले जुन फोटो स्टुडियोमा काम गर्थेँ, त्यही फोटो स्टुडियोको दाइले फोन गरेर भन्नुभयो, नारायण, तिमी त्यहाँ गएर भित्रको तिम्रो कम्प्युटरमा मैले एउटा फोल्डर पठाइदिएको छु, त्यो फोल्डर खोल र त्यहाँ भएका फोटोहरू सबै एडिट गरेर राम्रो बनाइदेऊ। तिमीले नै बनाउनु पर्छ, किनकि तिम्रो हात अलिकति सफा छ। त्यो फोटो राम्रो बनाइदेऊ र तयार गरेर राख, म आउन साथ प्रिन्ट गर्छु भन्नुभयो। मैले हुन्छ भने। डियर कल्याण, त्यो दाइको घर प्युठान थियो, त्यसैले उहाँले मलाई त्यहाँ जागिर दिनुभएको थियो। त्यसपछि म त्यहाँ गएँ, स्टुडियोभित्र छिरेँ डियर कल्याण र फोल्डर खोलेँ। फोल्डर गरेर जब म एडिट गर्दै थिएँ, मैले त्यहाँ तारालाई देखेँ। त्यो ताराको बिहेको फोटो थियो डियर कल्याण।
मैले कसरी हेर्न सक्छु त्यो फोटो? मेरो जिन्दगीले मलाई कसरी फसायो डियर कल्याण, मेरो जिन्दगीले मलाई कसरी सजाय दियो। जुन प्रेमिकाको लागि दिनरात म रक्सी खाएर रोएर हिँड्थे, त्यही प्रेमिकाको फोटो एडिट गर्न मेरो कम्प्युटरमा उसको फोटो अगाडि छ। मैले देख्न हेर्नै सकेन, मैले एडिट गर्नै सकेन। म त्यहाँबाट निस्के र त्यही थापा गाउँ तलतिरको हरियो पर्दा लगाएको ओह्रालो मेरोको एउटा भट्टी पसल थियो र त्यहीँ बसे र रक्सी पिउन थाले। रक्सी मलाई शीतल लाग्थ्यो। मैले पिउँदै गएँ डियर कल्याण। मेरो जिन्दगी रित्तिँदै गयो। मैले त्यो फोटो सम्झिरहे, मेरो प्रेमिकालाई सम्झिरहे। म रित्तिँदै गएँ, बस रित्तिँदै। डियर कल्याण, कहिलेकाहीँ जिन्दगीले जिन्दगानीलाई ब्ल्याकमेल गर्दो रहेछ। कहिलेकाहीँ जिन्दगानीले जिन्दगानीलाई नै घात गर्दो रहेछ। कहिलेकाहीँ जिन्दगानीले जिन्दगानीलाई अगाडिबाट फूल देखाएर पछाडिबाट छुरा हान्दो रहेछ। मैले त्यही भोगेँ। त्यसपछि मेरो फोटो स्टुडियोको जागिर गर्न मन लागेर मैले छोडिदिएँ। म मुकेशको साथमा थिएँ। मुकेशको बाग बजारमा बिजनेस थियो। उनीहरूले क्रेडिट कार्ड सम्बन्धी नयाँ सफ्टवेयरमा काम गर्थे। मेरो साथी मुकेशले, उसले सम्झाउँथ्यो, केटीको बिहे भइसक्यो, किन खान्छस् रक्सी? रक्सी खाएर के हुन्छ त बर्बाद हुँदैछस्। त्यति बेला साँच्चीकै म एक किसिमले बर्बाद भइसकेको थिएँ डियर कल्याण। मलाई ताराको असाध्य माया लाग्थ्यो। किन यति गहिरो मायामा फसे मलाई थाहा छैन। म ऊ बिना बाँच्नै नसक्ने अवस्थामा पुगिसकेको थिएँ। मेरो काम पनि थिएन। यो कुरा घरमा थाहा पाएपछि छोरालाई अप्ठ्यारो होला, अरू जे गरे पनि खाना त पाउनु पर्छ भनेपछि चामल दाल घरबाट पठाइदिनुहुन्थ्यो। रक्सी खान्छ भनेर पैसा आउँदैन थियो घरबाट। भाइले पनि त्यति राम्रो मान्दैन थियो। दिनहरू गुज्रदै गए। ताजल क्याम्पसमा धाएका दिनहरू सम्झन्थे। स्कुलमा पहिलो पटक भेट्दाको दिन सम्झन्थे। साइकलमा ट्युसन पढ्न जाँदाका दिनहरू सम्झन्थे। देउखुरीमा सँगसँगै कसम खाएका गुलाबका फूलहरू एकअर्कोलाई दिएका दिनहरू सम्झन्थे। म तपाईलाई माया गर्छु, तपाईँ बिना बाँच्न सक्दैन भनेर अगालोमा बेरिएका दिनहरू सम्झन्थे। छटपटी हुन्थ्यो, रुन्थे, कराउँथे। कसले देख्छ? कसैले पनि देखेन डियर कल्याण। देख्दै देखेन, जान्दै जानेन। म बिग्रदै गएँ। अब त्यसपछि मुकेशले एक दिन मलाई भन्यो, त विदेश जान्छस् भने विदेश जा, विदेशमा कतै राम्रो हुन्छ कि तँलाई। मलाई पनि एक मन त लाग्यो, म पनि ट्राई गरौँ कतै राम्रो हुन्छ कि भनेर। डियर कल्याण, त्यति बेला job.com भन्ने एउटा याहूबाट एउटा साइट फेला पारे र अप्लाई गरे। त्यसले सिभी माग्यो, रेज्युमी माग्यो। मैले आफैले टाइप गरेर त्यसमा अप्लाई गरेँ। त्यसको करिब एक हप्तापछि मलाई रिप्लाई आयो र आफ्नो एक्सपिरियन्स र सर्टिफिकेट पठा भन्यो। मैले काम गरेको थिएँ, अकाउन्टेन्टको काम गरेको एउटा एक्सपिरियन्स लेटर र त्यसपछि आफूले काम गरेका सारा सबै लेखेर पठाइदिए। त्यसपछि मेरो सबै कुरा अप्रुभ भयो। त्योभन्दा अगाडि मैले सारा देशको लागि ट्राई गरेँ, अमेरिकाको लागि, युरोपको लागि, तर कतै पनि हात लागेन। जब मान्छे असफल हुँदै जान्छ नि डियर कल्याण, भनिन्छ ओह्रालो लागेकोमा बाघलाई मृगले पनि लखेट्छ भने जस्तै मलाई समयले लखेटिरह्यो। म एक्लै बरबराए, रोए, कराए। मेरो
कुरा कसैले पनि सुनेन। मेरो मनभित्र के गुज्रिरहेको छ कसैले सोधेन। पागल बौला रक्सी खाएर हिँड्ने आरोप प्रत्यारोप लगाउँदै गए मान्छेहरूले। तर म जस्तो थिएँ आफ्नै प्रकारको थिएँ। र यसरी सबै कुरा पाएपछि विक्रम सम्वत 2068 सालमा मेरो अप्रुभ भयो र म त्यहाँबाट कामको लागि उडे। डेर कल्याण कतारको दोहामा उडे र त्यहाँ 5 स्टार होटलमा मेरो अकाउन्टिङ सेक्सनमा अकाउन्टको सेक्सनमा मैले जब पाएको थिएँ र म त्यहाँबाट उडे कतारको दोहा। र त्यहाँ पुगेपछि मलाई पहिलो दिन होटलमा लगियो र होटलमा मैले सामान्य इन्टरभ्यू फेस गरेँ। जानेको थिएँ, बोल्न जानेको थिएँ, मैले बोलेँ। त्यसपछि मलाई त्यही अकाउन्टेन्टको पोस्टमा राख्यो। तर पहिलो दिनको कुरा हो डियर कल्याण, जब म अगाडि बसेर डेस्कटपमा सबै कुराहरू अपलोड गरेर जब मैले अगाडिको स्क्रिन खोले, कम्प्युटर खोले, तब मलाई अकाउन्टको सफ्टवेयर खोल्न आएन। हायर गरेर लगेको मान्छेले सफ्टवेयर खोल्न जानेन। त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ, किनकि हामीले नेपालमा त्यस्तो सफ्टवेयरमा काम गर्दैनथ्यौँ। त्यो सफ्टवेयर नै खोल्न नजानेपछि अब मलाई के गर्ने भन्ने प्रश्न भयो। त्यसपछि मलाई गेस्ट रिलेसनमा काम गर्छस् भनेर सोध्यो। मैले हुन्छ भने त्यसपछि होटलको फ्रन्टमा बसेर काम गर्न थालेँ। ताराको यादमा भट्टी पसलमा बसेर रक्सी खाएर गफ गरेर गुनगुनाएका रोएका दिनहरूलाई छोडेर म आउने मान्छेहरूको स्वागतमा तल्लीन हुन थाले। सानैमा बोर्डिङमा पढेर होला इङ्ग्लिस बोल्न जान्थे र बुझ्थे पनि, जसले मलाई धेरै सहयोग भयो। यो कुरा 2011 को डिसेम्बर 25 मा को हो, जुन दिन म कतारको दोहा पुगेको थिएँ 5 स्टार होटलको लागि। र त्यसपछि त्यो बीचमा म फेरि नेपाल आए। नेपाल आएर पनि मलाई ताराको यादले सताइरहन्थ्यो। म फेरि उसको यादमा छटपटिँदै गएँ र म फेरि फर्केर गएँ। र दोहा फर्केर गएपछि म फेरि काममा तल्लीन हुन थाले। मेरो कमाई असाध्यै राम्रो थियो, टिप्स पनि आउँथ्यो अगाडि काम गरेकोले। अलिअलि पैसा पठाउँथे। भाइले यहाँ व्यवसाय सुरु गरेको थियो, उसको व्यवसायमा सहयोग गर्थे मैले त्यहाँ बसेर। भाइले काठमाडौँमा सानोतिनो व्यवसाय चलाइरहेको थियो। उसको न्यू रोडमा पसल थियो, ल्यापटपहरू बनाउँथ्यो, राम्रो व्यवसाय गरिरहेको थियो। उसलाई सहयोग गर्थे। त्यतिकैमा एक दिनको कुरा हो, मैले फेसबुक खोल्दै थिएँ। फेसबुकमा यु मे नो भनेर धेरै मान्छेका फोटोहरू देखायो फेसबुकले। त्यसमध्येमा मैले ताराको फोटो देखेँ डियर कल्याण। मलाई फेरि पुराना कुरा दोहोरिँदै आए चलचित्र जस्तो। 2 घण्टासम्म म दोहाको मेरो बस्ने रुममा बसेर मैले 2 घण्टासम्म उसको फोटो मात्र हेरेँ। केही पनि गर्न सकेन, रिक्वेस्ट पठाउन पनि सकिन। 2 दिनसम्म मन उथुल पुथुल भइरह्यो। रोए कराए, के गरौँ कसो गरौँ भइरह्यो। अनि त्यसपछि मैले 2 दिनपछि फ्रेन्ड रिक्वेस्ट पठाएँ तारालाई। त्यसपछि मैले फेसबुक नै खोलेन। मलाई डर लागिरहेको थियो, नकारात्मक जवाब आयो भने म फेरि रक्सीको लतमा तल्लीन हुन्छु। डरले मैले खोलेन। तर 2 दिनपछि डढाई डियर कल्याण, म तपाईलाई सुनाउँछु मेरो कथा। 2 दिनपछि डढाई मैले फेसबुक खोले। फेसबुक खोल्दा ताराले फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेकी रहेछ।
त्यसपछि म यति खुसी भए डियर कल्याण। मेरी प्रेमिका जो अर्काको श्रीमती भइसकेकी थिइन्, उनले मेरो फ्रेन्ड रिक्वेस्ट स्वीकार्दा म यति खुसी भए कि सारा दोहा शहर मेरो स्वागतमा उभिएको छ जस्तो लाग्यो डियर कल्याण। म किन त्यति खुसी भए मलाई थाहा छैन। म बेहद खुसी भए। म आज बताउन चाहन्छु मेरो कथा तपाईलाई, बस तपाईलाई। डियर कल्याण, यसरी ताराले मेरो फ्रेन्ड रिक्वेस्ट स्वीकारिन्। मलाई युद्ध जुते जस्तो लाग्यो। कल्पना गर्न सक्दिनँ म। त्यसपछि मैले सोधेँ, एउटा कुरा सोध्न सक्छु तारा म भनेर। त्यति बेला मैले ताराजी भनेर लेखेको थिएँ। उनले हुन्छ भनेर त्यहाँबाट अनुमति दिइन्। त्यसपछि मैले सोधेँ, थाहा छ म तिम्रो लागि 16 वर्षसम्म रोएर सारा जिन्दगी कटाए, आफ्नो करियर सब चीज बर्बाद गरे। मलाई यति मात्र भनिदिनुहोस् न, तपाईले मलाई रिजेक्ट गर्नुको कारण के हो? राम्रो जवाब आएन डियर कल्याण। म तपाईलाई पछि भन्छु, ताराले त्यही भनिन्। त्यसपछि उनले जवाब दिइन्, एक दिन तपाईको बारेमा धेरै मान्छेहरूले नराम्रो कुरा गरे मसँग। तपाई म जस्तै अरूहरूसँग पनि हिँड्नुहुन्छ भन्ने कुरा मलाई अरूले सुनाए। काठमाडौँ आएपछि तपाईको चालचलन बिग्रिसकेको छ भन्ने कुरा थाहा पाए। त्यसमाथि दाइको दबाव। म विवश भएर तपाईबाट टाढा भएको हुँ, अरू केही पनि होइन। मैले भने त्यो कुरा कसले सुनायो? उनले केही मान्छेहरूको नाम दिँदै भनिन्, त्यसमा पारु कुँवर पनि थिइन् भनेर। उनले मलाई नामै भनेपछि म केही बोल्नै सकिनँ डियर कल्याण। मैले केही बुझ्नै सकिनँ र मैले केही बोल्नै सकिनँ डियर कल्याण। त्यसपछि हाम्रो सम्बन्ध बिस्तारै बिस्तारै नजिक हुँदै जान थाल्यो। फेसबुक मार्फत मैले उनको बारेमा सब चीज पत्ता लाउँदै गएँ र उनले मेरो बारेमा सोध्दै गइन्। मैले भन्दै गएँ डियर कल्याण। त्यसपछि उनले भनिन्, त्यहाँ किन बसेको? नेपाल आउँदा हुन्छ, नेपालमा केही गरे भइहाल्छ नि। त्यसपछि म नेपाल आएँ डियर कल्याण। म आज सुनाउँछु तपाईलाई मेरो कुरा, मेरो कथा सुनाउँछु। त्यति बेला मेरो त्यहाँ राम्रो तलब थियो। 5800 रियलसम्म मैले तलब पाउँथे। म सब चीज छोडेर नेपाल आएँ, किनकि मेरो बुबा व्यापारमा लागेको मान्छे, बिजनेसमा लागेको मान्छे। एक ठाउँमा बसेर जिन्दगीमा कहिले पनि बुबाले काम गर्नु भएन। सधैँ नयाँ नयाँ अवसरहरू खोज्दै हिँड्नुहुन्थ्यो। सायद त्यही प्रभाव मसँग थियो होला। म पनि चाहँदैन थिएँ कि एकै ठाउँमा बसेर सारा जिन्दगी गुजारौं। म पनि परिवर्तन चाहन्थे। त्यसपछि म नेपाल आएँ उनकै अनुरोधमा। उनकै कारणले म फेरि नेपाल आएँ र भाइले न्यू रोडमा ल्यापटपहरू बनाउँथ्यो र म पनि उसँगै काम गर्न थालेँ। र त्यसपछि म नेपाल आएपछि पहिलो दिन फेसबुक खोलेर मैले उनलाई जवाब पठाएँ, म काठमाडौँ आएको छु, तिम्रो नजिक छु, मलाई के हुन्छ थाहा छैन, तिम्रो नजिक बस्छ आनन्द आउँछ भनेर जवाब पठाए। उनले धन्यवाद भने। त्यति बेला उनी नेपालको परराष्ट्र मन्त्रालयमा काम गर्ने भइसकेकी थिइन्।
धेर कल्याण। उनको काम सरकारी काम थियो। माथिल्लो स्तरमा पुग्ने तयारीमा थिइन् उनी। पढाइमा तेज हुने, लोकसेवा मार्फत सरकारी जागिरमा प्रवेश गरिसकेकी थिइन्, त्यो पनि परराष्ट्र मन्त्रालय जस्तो ठाउँमा। मेरो केही गुनासो थिएन। त्यसपछि 2 वर्षसम्म मैले काम गरेँ। म फेरि नेपालमा आएपछि डिप्रेसनमा जान्छु कि जस्तो भइसकेको थियो। उनले फेसबुकबाट सम्झाउन थालिन्। यो कुरा एक दिन उनको श्रीमानले थाहा पाउनु भएछ। धेर कल्याण। यो कुरा नेपालमा भूकम्प आउँदाको कुरा हो। भूकम्प आउने बेला उनी र उनको सानो बच्चा र श्रीमान चौरमा बसिरहेको बेला, मोबाइलभित्र चार्जमा राखेको बेला श्रीमानले मोबाइल हेरेपछि, मेरो कुरा देखेपछि श्रीमानले मेरो नम्बर माग्नु भएछ। उसले थाहा छैन भनेपछि श्रीमानले सिधै मसँग सम्पर्क गरेर फोन नम्बर माग्नुभयो। मेरो बारेमा श्रीमानलाई थाहा थियो। मैले उहाँलाई भनिदिएँ, मेरो त्यस्तो खास केही होइन, एउटा साथीको नाता मात्र हो, म त्योभन्दा बढी केही चाहदैन। त्यसपछि उनले मलाई फेसबुकमा ब्लक गरिदिन्। म अहिले फेसबुकमा ब्लक छु र अन्य सोसल मिडियाबाट हामीले कुरा गर्छौँ। उनले मलाई सम्झाउँछिन्, यसो नगर उसो नगर भन्छन्। धेर कल्याण। म पनि उनको त्यो सल्लाहलाई आफ्नो ठान्छु। उनले सल्लाह दिइरहेको जस्तो लाग्छ। मलाई कुनै पनि गुनासो छैन। यतिखेर म भाइसँग छैन। धेर कल्याण। न्यू रोडको सङ्कटामा मेरो ल्यापटप पसल छ। म ल्यापटपहरू, कम्प्युटरहरू बनाउँछु। एमएन ल्यापटप सल्युसन न्यू रोडको सङ्कटामा छ। तपाईँ मेरो पसलमा आउन सक्नुहुन्छ। धेर कल्याण। म तपाईँलाई स्वागत गर्छु। म त्यहीँ छु। व्यापार एकदमै राम्रो चल्दैछ। हामीले सामानहरू अहिले होलसेलबाट लिन्छौँ, तर म अब चाइना गएर आफै डिल गरेर कम्प्युटरका पार्ट्सहरू होलसेलमा बिजनेस गर्ने तयारीमा पनि छु। मसँग स्टाफहरू छन्। 35-40 हजार घर भाडा तिरेर मैले आफ्नो व्यवसाय चलाइरहेको छु। म नेपाल आएदेखि तारालाई भेटेको छैन। धेर कल्याण। म भेट्न पनि चाहदैन, तर उनले हरेक चिजमा सल्लाह दिन्छन्, सुझाव दिन्छन्। म उनको सुझावलाई मनन गरेर अगाडि बढ्छु। परराष्ट्र मन्त्रालयको माथिल्लो तहमा उनी फेरि बढुवा भइसकेकी छिन्। सब चिज जायज छ। तर यस्तो हुँदा हुँदै पनि धेर कल्याण, मलाई किन विवाह गर्न मन लाग्दैन? म आज आफैले आफैलाई प्रश्न गर्छु। म तारालाई नपाएर रक्सी खान्थे। म रक्सी खाएँ भनेर भाइले आफ्नो अंश लियो, बिग्रियो भनेर भाइ मसँग छुट्टियो। न्यू रोडको पसल पनि छुट्टिएर बस्यो। उसँग मेरो व्यवहार बिग्रियो। यो सबै कुरामा ताराले मलाई सम्झाउँछिन्, यसो गर उसो गर भन्छन्। मलाई उनले सम्झाएको औधी मनपर्छ। उनले सम्झाउँदा मलाई कसैले आफ्नो मान्छेले सम्झाइरहे जस्तो लाग्छ। बच्चालाई आमाले सम्झाइरहेको जस्तो भान हुन्छ। माछल रक्सी खाँदैन। धेर कल्याण। म ताराको नजिकको भएको महसुस गर्छु। तर मलाई विवाह गर्न किन मन लाग्दैन? म विवाह गर्न चाहदैन। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, प्रेम पाउनु मात्र होइन, गुमाउनु पनि हो। म धेरैचोटि मरे। धेर कल्याण। धेरै हरेस खाए। धेरैचोटि बराली, धेरैचोटि मरे र फेरि बाँचे। आमा बुबाले बिहे गर भन्नुहुन्छ र अहिले भन्दै थाकिसक्नुभयो। अहिले केही भन्नुहुन्न, तर मलाई बिहे गर्ने मन छैन। मलाई बिहे गर्न मन लाग्दैन। धेर कल्याण। सायद यो मेरो साँचो प्रेम भएर होला। म कसैसँग बिहे गर्न चाहदैन।
म उनलाई हेर्छु, म उनलाई देख्छु। उनले नयाँ फोटो फेसबुकमा अपलोड गर्न साथ मैले मोबाइलमा कपी गरेर राख्छु। मेरो मोबाइलभरि उनको फोटो छ, तर म भेटेर उनको जिन्दगानी बिगार्न चाहदैन, किनकि मैले उनलाई साँचो माया गर्छु र म बिहे पनि गर्दिन। यो मेरो समर्पण हो, किनकि म साँचो माया गर्न चाहन्छु र दुनियाँलाई देखाउन चाहन्छु माया कति साँचो हुन्छ भन्ने कुरा। बस कति महुरीमा दियो जलेको देख्छु।